यहाँ हामी चाहिँ हैन यो खोलामा आएर फेरि आज पनि फस्यौँ। अब त्यहाँ दाइ चाहिँ अगाडि हुनुहुन्थ्यो अनि बाइकको स्पोकेटको अगाडिको लकै भाँचेछ हैन। अब यहाँनिर तनाव भयो, हामीले चाहिँ यो खिचेर राख्यौँ। अब यसलाई चाहिँ बनाउनको लागि चाहिँ हामीले मेकानिक्स बोलाएको छौँ। मेकानिक्स आउनलाई आधी घन्टा लाग्छ अरे हैन। त्यही भएर चाहिँ हामी चाहिँ अब यतातिर यसो आगो सागो बाल्दै हैन चौचौ ल्याएको थिएँ। त्यही चौचौ दालमोडहरू खाऊँ भनेर हैन आगो बाल्दै यता बसिरहेको छौँ केटाहरूले। अब हाम्रो चाहिँ बच्चैदेखिको कला यो चाहिँ फेरि जहिले नि खेल्नुपर्ने। ओहो दामी भएछ है यो त। टन्नै बनाउने हो त यो। ल ठिक छ। ओ लामो हामीले चाहिँ अब यहाँ रमाइलो गर्ने भयो हैन। आगो पनि बालियो। ओ लामा तिक्लाई ल। ए ल यहाँ छ मेरो बाइक चाहिँ हैन। अब यता बढी बन्दैछ है यो। फाइनली अहिले राम्रो बनिसके पछाडि मेकानिक्स आएसम्म चाहिँ हामीले यसमा यहाँ खेल्छौँ खोलामा है। यो खोलामा खेल्दै गर्दाको यो थोरै क्लिप हो। अहिले पछि फाइनली हामीले टन्न बनाइसके पछाडि चाहिँ हालौँला है, खिचेर चट्टा हालौँला। ओ सुदीप लामा युङ ममाएको है लामा। अब यहाँबाट चाहिँ हामी मेकानिक्स आउने बाटो कुद्दैछौँ। बाँकी सर र यो अड्केको बेलामा चाहिँ हामीले यतिको चाहिँ बनायौँ। अब लास्टमा यहाँ राम्रो बनिसके पछाडि बनाउँला हैन। यतापट्टि आगो बालेको छ, सुजन चाहिँ आगो बाल्नेपट्टि हैन। ल कहिलेकाहीँ यस्तो दुःख नै पाइन्छ है। यत्रो बगरमा आएर अड्कियो। ल ठिक छ जे होस्, साथीहरू हुँदाखेरि यति चाहिँ रमाइलो हुन्छ। एक्लै भएको भए त तनाव हुन्थ्यो बाइक बनाउनेतिर लाग्ने। यो दालमोट, यो चाहिँ चौचौ अनि यो चाहिँ सुजन गम खाइरहेछ। खानु पऱ्यो नि भगाइ। म नि खान्छु। आउनु नि तपाईँहरू नि खाने। खतम भने गाडी के अरे बाइक बिग्रेर हामी यहाँ कुरिरहेछौँ। भेल्ला छैन यो दुध गाडी रहेछ है, दुध लिन आएर रहेछ। ल ठिक छ। यो आगो चाहिँ हुटुटुर बल्नुपर्ने है। अलि सानो भयो। माछा खोजेर माछा पोलेर खानुपर्ने। कुखुरा एउटा किन्ने भने त कुखुरै छैन अरे भने। के ढर्छ त अनि तिमीले के अनि यो छानी नगरेको छाछु गरिसक्यो। अब बनाइदिएको जाने हो कि आउट नै। अब यहाँ अब बाइक आउनु टन्नै टाइम लागिहाल्छ। मेकानिक्स आउन आधी घन्टा भनेको छ। यो भयो पिकनिक स्पोटै भयो यार हाम्रो लागि यो त। पिकनिक थाल जस्तो भयो कि अब यहाँ। ल गिटार सितार भएको एउटा गीत चट्टा हान्न हुन्थ्यो। अब गीत गाउने अहिले गिटार छैन, गीत चाहिँ गाउनुपर्छ अहिले। त्यही हो के भन्नु, म त दालमा खानु पऱ्यो। ल सही देखिरहेको छ है। कस्तो राम्रो देखिरहेको छ। यो चाहिँ के कुर्सी यहाँ राख्नु पऱ्यो दाइ। ल ठिक छ बोल्नु त तपाईँ। बिजोग भइरहेछ नि दाइ। गाइज है यो चाहिँ बाइक बिग्रेको बिचोक हो। हामी चाहिँ कता गएर आयो भने हामी चाहिँ मामहरू गएको थियौँ मानिखेलमा हाम्रो हजुर ममलाई भेट्न। हामी ममलाई माइजूलाई आउँदाखेरि यो हाम्रो ठोस्ने खोलामा ल यसरी बिग्रेको छ गाइज। अब मेकानिक आउन एकछिन टाइम लाग्छ अरे, हाफ एन आवर जति, आधी घन्टा जति। अब आगो ताप्ने, चौचौ खाने,
बिजोग छ बिजोग रमाइलो छ है रमाइलो छ ल हो खाउँ न गाई चाउचाउ ल चाउ त लानु चाउ है ओइ चाउचाउ खाऊ है फेरि पाउँछ यो यता बिदिउँ है धेरै पछि खोलामा आएर तातो यार यसरी कहिले काहीँ यस्तो जुर्या हामीलाई जुर्या हो कि अब राति 12 बजीसम्म बस्नु पऱ्यो नि बस्नु परिहाल्छ कतिखेर आउँछ त्यो आउँछ अब आधी घन्टामा त आइपुग्छ होला ल त्यसको नम्बर चाहिँ दिएर राख्नु पऱ्यो यहाँतिर बाइक बिग्रिनेहरूलाई त यसो है फिलिङ होइन मेरो भिडियो पढाइ आउँदो रहेछ तिम्रो नि गोप्रो यो हो 3000 4000 होइन यो त किने फेरि कति कति किने यो त परेछ हो थुप्रै 60 यसमै पऱ्यो 60 पर्यो त्यसले हानै पर्छ नि यो लगभग 80,000 तिमीमा आउँछ होला 80-90 तिमी कति किने सेकेन्डमा सेकेन्ड पनि किन्नु पाइन्छ कोसँग किन्नु सिधै त्यो उयसमै गएर फाइनली अब चाहिँ मेकानिक्स आइपुग्यो होइन अब यसको सर्भिसिङ गर्ने हो अब यति खोलेपछि सक्यो बुवालाई चाहिँ मैले चिन्दिनँ त्यही लक गइदिइरहेको क्या यसको प्रब्लमै त्यही हुँदो रहेछ है यसको चाहिँ एउटा मात्रै हो एउटा मात्र लक हुँदो रहेछ अड्किँदै नअड्किने क्या अनि गियरमा कति बढ्ने अहिले कति बढ्छ अहिले ल अब यति बनेपछि चाहिँ कुद्नुपर्छ अब हामी यो खास उताको फुटसल खेल्नलाई हतार भएको हजुर अङ्कल हजुर हजुर यहाँ ठ्याक्कै आइपुग्नु भयो ल अङ्कल ल हस् फाइनली हाम्रो चाहिँ होइन बाइक बनिसकेको छ अब यहाँबाट फेरि अब उता काठमाडौँकै यात्रा हो अब आज चाहिँ अलिकति मौसमले साथ नदिएको भएर हामीले ब्लग चाहिँ त्यति साह्रो बनाएनौँ होइन अब यहाँनिर अलिकति खिच्यौँ अब हाम्रो फाइनली यति गरियो हामीले यो चाहिँ सुदीपले बनाएको यो चाहिँ सुमन दाइले बनाउनु भएको होइन यो चाहिँ अब यति बनाइसके पछाडि यो चाहिँ हाम्रो बुद्धिस्टहरूको चाहिँ प्रायः बनाइराख्छ क्या हामीले चाहिँ खोइ किन बनाएको चाहिँ थाहा छैन तर पुण्य कमाउँछ अरे भन्ने एउटा आशको साथले चाहिँ बनाउँछ हामीले यो चाहिँ बाइक पनि बन्यो ल अब चाहिँ जाने ल धन्यवाद तपाईँहरूलाई है यत्रो टाढोसम्म दुःख गरेर आउनुभयो हिजो मात्रै अघि मात्रै गएको